Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 9 कम्पलसरी म्याथमेटिक्स अल्जेब्राको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौं जहाँ हामी यो क्लासमा चाहिँ अल्जेब्राको सेकेन्ड एक्सरसाइज जुन चाहिँ फ्याक्टराइजेसन अफ अल्जेब्रिक एक्सप्रेसन त्यो पनि यस्तो टाइपको अल्जेब्रिक एक्सप्रेसनहरुलाई हामी फ्याक्टराइज गर्ने छौं। यो भन्दा अगाडिको क्लासमा हामीले दुईवटा टाइपको अल्जेब्रिक एक्सप्रेसनहरुलाई फ्याक्टराइज गर्न सिक्यौं जुन चाहिँ कमनको बेसिसमा थियो। एउटा थियो इन इच एन्ड इन्डिभिजुअल टर्म्सबाट चाहिँ हामीले कमन लिएर फ्याक्टराइज गर्ने, अर्को चाहिँ ग्रुप अफ टर्म्सहरुबाट चाहिँ हामीले कमन लिएर फ्याक्टराइज गर्ने कुरा थियो भने आजको हाम्रो यो सेकेन्ड एक्सरसाइजमा चाहिँ यस्तो दुईवटा टाइपको अल्जेब्रिक एक्सप्रेसनहरुलाई हामी फ्याक्टराइज गर्न सिक्ने छौं र एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो टाइपको जुन एक्सप्रेसन अल्जेब्रिक एक्सप्रेसन आउँछ यसलाई हामीले फ्याक्टराइज गर्न सिक्नु पर्ने छ जुन एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। र फर्स्ट अफ अल हामीले यो टाइपको अल्जेब्रिक एक्सप्रेसनहरुलाई कसरी फ्याक्टराइज गर्ने भन्ने कुरामा जाउँ अनि त्यसपछि हामी एक्सरसाइज त स्टार्ट गर्ने नै छौं है त। सो फर्स्ट टाइपको अल्जेब्रिक एक्सप्रेसनको टाइप के रहेछ a स्क्वायर माइनस b स्क्वायर। सो यस्तोलाई चाहिँ अथवा यो फर्म्याटमा चाहिँ यदि हाम्रो अल्जेब्रिक एक्सप्रेसन छ भने सबभन्दा सजिलो यसलाई फ्याक्टराइज गर्नको लागि फ्याक्टराइज गर्ने भनेको के हो त समथिङ इन्टु समथिङमा कन्भर्ट गर्ने हो, फ्याक्टर्सहरुको प्रोडक्टमा कन्भर्ट गर्ने हो, त्यही हो कि होइन त, त्यही हो हामीले सिकेको। र अब हामीले a स्क्वायर माइनस b स्क्वायर हुँदै गर्दाखेरि हामीले यसलाई सजिलै केमा कन्भर्ट गर्न सक्छौं त भन्दा a प्लस b अनि त्यसपछि a माइनस b यसको फर्मुला हो नि त, यो त हामीलाई थाहा छ। अब यो फेरि यहाँनेर a माइनस b a प्लस b भए पनि कन्फ्युजन नहुने, यहाँनेर चाहिँ प्लस यहाँ चाहिँ प्लस अगाडि छ माइनस पछाडि छ, यहाँ माइनस अगाडि छ प्लस अगाडि छ, यो सेम कुरा हो। यो टर्म a इन्टु b र b इन्टु a भनेको कुरा एउटै हुन जान्छ। जस्तो यसलाई a यसलाई b भन्ने हो भने a इन्टु b और b इन्टु a द्याट मिन्स 2 इन्टु 3 और 3 इन्टु 2 त्यो कुरा चाहिँ सेम हो है त। 3 इन्टु 2 पनि के नै हुन्छ 6 नै हुन्छ, 2 इन्टु 3 पनि के नै हुन्छ 6 नै हुन्छ। चाहे यो नम्बर र यो नम्बर अगाडि पछाडि जतासुकै होस् त्यसमा कन्फ्युजन नहुने फर्मुलाको केसमा चाहिँ त्यो हाम्रो मेजर इस्यु होइन। यहाँनेर चाहिँ यहाँ हेरौँ त a स्क्वायर माइनस b स्क्वायरलाई केमा कन्भर्ट गरियो a प्लस b अनि त्यसपछि a माइनस b दुईवटाको बीचमा के छ मल्टिप्लाई छ, यो एउटा नम्बर हो यो अर्को नम्बर हो, यसको फ्याक्टर्सहरु a प्लस b र a माइनस b रहेछ। यो दुईटालाई मल्टिप्लाई गर्ने हो नि यो त पाइन्छ नै पाइन्छ, त्यसमा हामीलाई समस्या भएन। सिम्पली यसलाई फ्याक्टराइज गर्दाखेरि के हुँदो रहेछ त a प्लस b a माइनस b यही नै यसको फ्याक्टर्सहरु हो अथवा यसलाई हामीले फ्याक्टराइज गर्दाखेरि यस्तोमा कन्भर्ट हुन्छ। र यससँग रिलेटेड एउटा इक्जाम्पल हेरौँ हामी, जस्तो 4x स्क्वायर प्लस अथवा सरी प्लस त आउँदैन यसमा माइनस 9 छ। अब यो चाहिँ यसलाई चाहिँ अब फ्याक्टराइज कसरी गर्ने त, यसलाई हामीले फ्याक्टराइज कसरी गर्ने, एक पहिला हामीले सिकेको कमन लिने हो। यो दुईटामा कमन केही छ छैन, अब कमन केही छैन भनेपछि अब हामीले यस्तो सिकिरहेछौँ कि एउटा चाहिँ केहीको पर्फेक्ट स्क्वायर अर्को पनि केहीको पर्फेक्ट स्क्वायर हुँदाखेरि र बीचमा माइनस हुँदाखेरि त्यसलाई a स्क्वायर माइनस b स्क्वायरको फर्ममा लान मिल्छ। त्यो भनेको अहिले यसको लागि चाहिँ हामीले हेर्ने हो भने यो फर्स्टमा चाहिँ यो x को मात्रै स्क्वायर छ, यो नम्बरको स्क्वायर होइन है, यो नम्बरको स्क्वायर होइन। अहिले हामीले चाहिँ यसलाई पर्फेक्ट स्क्वायर बनाउनको लागि पुरै टर्मलाई चाहिँ 4 भनेको 2 को स्क्वायर x स्क्वायर त छँदै नै छ, अनि यो 9 भनेको के को स्क्वायर हो 3 को स्क्वायर हो। यस्तो कुराहरु चाहिँ हामीले थाहा पाउनु पर्यो। एटलिस्ट 2 देखि 10 सम्म को कुराहरु चाहिँ हामीले थाहा पाउनु पर्यो है त। 2 को स्क्वायर कति, 3 को स्क्वायर कति, अनि 4 को स्क्वायर कति, 5 को स्क्वायर कति, जस्तो 25 आयो भने 5 को स्क्वायर, 36 आयो भने 6 को स्क्वायर है, अनि त्यसपछि त्यस्तै कुराहरु चाहिँ 64 आयो भने 8 को स्क्वायर, त्यस्तो कुराहरु चाहिँ हामीले थाहा पाइराख्नु पर्छ। त्यो भयो भने चाहिँ हामीले के को पर्फेक्ट स्क्वायर हो भनेर भन्न सक्छौं। अहिले सम्म पनि अझै यहाँनेर चाहिँ a स्क्वायर माइनस b स्क्वायर भइसकेको छैन, यसलाई त हामीले b मान्ने हो भने b स्क्वायर भइसक्यो, तर यहाँ 2 को पनि स्क्वायर छ x को पनि स्क्वायर छ। यो स्क्वायरलाई चाहिँ हामीले होल बनाइदियो भने 2 को पनि x को पनि होल बनाइदियो भने अब चाहिँ यहाँ के हुन्छ, यसलाई चाहिँ a मान्ने यसलाई चाहिँ b मान्ने हो भने यो के भयो a स्क्वायर माइनस b स्क्वायर, जसको फ्याक्टराइजेसन के हुन्छ a प्लस b अनि त्यसपछि a माइनस b। यो के फर्मेटमा छ त भन्दा यो चाहिँ a स्क्वायर माइनस b स्क्वायरको फर्मेटमा छ, तर यसलाई नै a हो भनेर भनेको हैन, एउटा यस्तो फर्मेटमा छ है भनेको। a को ठाउँमा के छ 2x छ, a प्लस b a माइनस b। सो हामीले सिम्पली यो फर्मुलाको बेसिसमा पनि यदि कुनै पनि टर्म्सहरु a स्क्वायर माइनस b स्क्वायरको फर्ममा जान्छ भने त्यति बेला हामीले के गर्न पाउँदा रहेछौं त a प्लस b a माइनस b गरेर फ्याक्टराइज गर्न पाउँदा रहेछौं। यो हाम्रो सजिलो कुरा नै भइहाल्यो। फेरि यहाँनेर कन्फ्युजन के नहोस् त भन्दा यसलाई 4 लाई छुट्याएर यहाँनेर 4 लाई छुट्याएर x स्क्वायर अनि 3 को स्क्वायर अनि यो 4 अनि यो a स्क्वायर माइनस b स्क्वायर गरेर x प्लस 3 x माइनस 3 यस्तो चाहिँ गरियो भने सकियो। यो चाहिँ x को स्क्वायर मात्रै हेरेर हुँदैन, यो माइनस भन्दा अगाडिको कम्प्लिट टर्मको कम्प्लिट होल स्क्वायर हुनुपर्छ। जस्तो यहाँनेर माइनस भन्दा अगाडि यहाँ कम्प्लिट स्क्वायर भयो 2 को पनि स्क्वायर x को पनि स्क्वायर, 2 को स्क्वायर 4 x को स्क्वायर
एक्स स्क्वायर यस्तो कम्प्लिट एउटा कम्प्लिट स्क्वायर बन्नुपर्छ है त, पर्फेक्ट स्क्वायर बन्नुपर्छ, जसलाई हामीले पर्फेक्ट स्क्वायर भन्छौँ। पर्फेक्ट स्क्वायर माइनस पर्फेक्ट स्क्वायर, केही नम्बरको पर्फेक्ट स्क्वायर। यहाँ 4x को केहीको पनि पर्फेक्ट स्क्वायर हो नि, यो x को स्क्वायर हो, 4 को स्क्वायर त केही पनि छैन यहाँनिर, अथवा 4 को त यहाँ न स्क्वायर हो न केही हो, तर 4 लाई केहीको स्क्वायरको फर्ममा लान मिल्छ, 4 लाई 2 को स्क्वायरमा लान मिल्यो, x स्क्वायर त छँदैछ, यो स्क्वायर त स्क्वायर होल बनाइदियो। होल बनाउनुको अर्थ चाहिँ यहाँनिर चाहिँ x को पनि स्क्वायर हो, 2 को पनि स्क्वायर हो, 2 को स्क्वायर 4, x स्क्वायर 3 को स्क्वायर त 9 छँदैछ हो। यति गरेपछि अब यो a स्क्वायर माइनस b स्क्वायरको फर्मेटमा जाने हो है। सो यस्तो टाइपको क्वेसन्सहरू हामी सल्भ गर्छौँ नि, यसमा हामीलाई समस्या छैन। अब अर्को टाइपको क्वेसन यहाँ हेरौँ अब है, अलिकति ध्यान दिउँ हामी। अर्को टाइपको क्वेसन चाहिँ यहाँ के छ त भन्दा यहाँ हेरौँ है, अब a टु द पावर 4 अनि प्लस a स्क्वायर b स्क्वायर अनि प्लस b टु द पावर 4, यस्तो टाइपको क्वेसनलाई चाहिँ हामीले कसरी फ्याक्टराइज गर्ने भन्ने कुरा है। यसको लागि पनि हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ, के त भन्दा नि a स्क्वायर प्लस b स्क्वायरको फर्मुला थाहा हुनुपर्छ हामीलाई। a स्क्वायर प्लस b स्क्वायर भनेको के त भन्दा a प्लस b को होल स्क्वायर माइनस 2ab, अथवा अर्को के छ फर्मुला a प्लस b, सरी यहाँ प्लस र माइनस एक्सचेन्ज गर्ने, माइनस b को होल स्क्वायर प्लस 2ab। यो दुईटा फर्मुला मध्ये हामीले चाहिँ अब सिम्पली धेरै चाहिँ यो फर्मुला युज गर्दाखेरि चाहिँ हाम्रो क्वेसन्सको एन्सर्सहरू आउने गर्छ है त। सो यो फर्मुला हामीले थाहा पाउनुपर्छ। अब यो फर्मुला कसरी इम्प्लिमेन्ट गर्ने यसमा भन्ने कुरा चाहिँ पहिला हामी यो क्वेसनमा हेरौँ। यसमा चाहिँ हामीले के गर्ने नि पहिला भने जसको पावरहरू 4 छ नि, जसको पावरहरू 4 छ त्यसलाई चाहिँ हामीले एक ठाउँमा लिएर आउने। त्यो भनेको चाहिँ कस्तो भन्दा यहाँ a टु द पावर 4 अनि b टु द पावर 4 एक ठाउँमा लिएर आयौँ, अनि त्यसपछि a स्क्वायर b स्क्वायर, यो पछाडिको त मतलबै नगर्ने, यसलाई अहिले मतलब नै नगर्ने, पछाडि के छ भन्ने कुरा है त। सो अब त्यसपछि चाहिँ हामीलाई मैले यो फर्मुला चाहिन्छ यस्तो टाइपको क्वेसनमा भने, त्यो भन्न खोजेको यहाँ a स्क्वायर प्लस b स्क्वायरको फर्मुलामा छ। अब यो भनेको चाहिँ यसलाई a स्क्वायर र यसलाई b स्क्वायरको फर्मेटमा लान मिल्छ कि मिल्दैन त्यो हेर्नु पर्यो। अभियसली यहाँनिर पावर 4 छ भने a, अब पहिला होल स्क्वायर बनाउने, a स्क्वायर 2 कति जा 4 हो, यो 2 2 जा 4 हो, अनि यहाँ चाहिँ b अनि यसको पनि स्क्वायर बनाउने, b स्क्वायर बनाउनु मिल्छ कि मिल्दैन भन्ने कुरा, b स्क्वायर त बनायो तर यो 4 चाहिँ 2 कति जा 4 2 2 जा 4 भनेको पावर अफ पावरहरू जहिले पनि मल्टिप्लाई हुन्छ, 2 2 जा 4 2 2 जा 4 त्यसरी भएको यहाँनिर चाहिँ। अब यहाँ हेरौँ है त। सो अब यो स्टेटमेन्ट र यो स्टेटमेन्ट यो कुनै डिफ्रेन्स छ यसमा छैन होला। a स्क्वायरको स्क्वायर भनेको 2 2 जा 4 अनि यहाँ 2 2 जा 4 नै भइहाल्यो। जस्तो यहाँनिर 6 हुन्थ्यो भने यहाँनिर हामीले के गर्थ्यौँ थाहा छ, यहाँनिर चाहिँ हामीले 3 अनि त्यसपछि यहाँनिर 2, पहिला पावर 2 राख्ने अनि त्यसपछि 2 कति जा 6 2 3 जा 6 भित्र राख्दैन 3 लाई है। यस्तो कुराहरू हामी कन्फ्युजन नहुने, अरूमा पनि काम लाग्छ, 8 हुँदा पनि काम लाग्छ। सो अब यति भइसकेपछि चाहिँ अब यहाँनिर चाहिँ यहाँ हेरौँ है, अब यहाँ के आयो त, यसलाई कम्प्लिटली a स्क्वायरलाई चाहिँ a मान्ने हो भने, कम्प्लिटली a स्क्वायरलाई चाहिँ a मान्ने हो भने र कम्प्लिटली b स्क्वायरलाई चाहिँ b मान्ने हो भने a स्क्वायर प्लस b स्क्वायर भनेको यस के को फर्मुलामा खोल्न पाइयो, अब a प्लस b को होल स्क्वायर, a प्लस b, यो a प्लस b को होल स्क्वायर माइनस 2a अनि b अनि प्लस a स्क्वायर b स्क्वायर, यो त यहाँबाट कपी गरेको मात्रै हो। अब यहाँनिर हेर्ने हो भने हाम्रो के छ त भन्दा यसलाई चाहिँ हामीले जस्ताको त्यस्तै कपी गरौँ, अनि यहाँनिर चाहिँ अब यसलाई योबाट यो सब्ट्र्याक्ट गर्ने हो भने यहाँ माइनस a स्क्वायर b स्क्वायर बाँकी रहन्छ है त। सो अब यहाँनिर हेरौँ है त फर्दर मोर अगाडि। अब यसलाई त मैले अगेन यहाँनिर कपी गर्नुपर्ने हुन्छ र पछाडि यहाँनिर के जस्तो छ भन्दा a स्क्वायर b स्क्वायर छ भने मैले यहाँनिर ab को स्क्वायर गर्न पाउँछु। अब यहाँनिर अलिकति फोकस गरौँ है हामी। यहाँनिर हामीले एउटा फर्मुला त के को फर्मुला युज गर्यौँ, a टु द पावर 4 र b टु द पावर 4 लाई चाहिँ हामीले a स्क्वायरको स्क्वायर बनायौँ, b स्क्वायरको b स्क्वायर बनायौँ, त्यो भनेको a स्क्वायर प्लस b स्क्वायरको हामीले यो फर्मुला युटिलाइज गर्यौँ है त। सो अब नेक्स्ट फेरि यहाँनिर यसलाई a जस्तो हामीले हेर्ने हो भने यो चाहिँ हाम्रो b जस्तो मान्ने हो भने a स्क्वायर माइनस b स्क्वायर हुन आउँछ, a स्क्वायर माइनस b स्क्वायर। a भनेको के a स्क्वायर प्लस b स्क्वायर प्लस सरी माइनस b भनेको चाहिँ के ab को स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर जस्तो यो त्यस्तो फर्मेटमा छ। त्यो भनेको फेरि हामीले यहाँ के को फर्मुला हामीले युटिलाइज गर्नु पर्यो, a स्क्वायर माइनस b स्क्वायरको फर्मुला युटिलाइज गर्न सकिने रहेछ। सो यसमा पनि यो स्क्वायर यो जुन यसको फर्मुला छ त्यो फर्मुलाहरू चाहिँ यसमा हामीले इम्प्लिमेन्ट गर्न सकिने रहेछ। सो अब त्यस्तै त्यही कुरा यहाँ हेर्ने हो भने जस्तो a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b, a एउटा चाहिँ a प्लस b a माइनस b, a भनेको चाहिँ a स्क्वायर प्लस b स्क्वायर प्लस b भनेको चाहिँ हाम्रो b भनेको ab नै भइहाल्यो। अनि त्यसपछि हाम्रो चाहिँ यहाँनिर a स्क्वायर a प्लस b अनि त्यसपछि a भयो माइनस b भनेको चाहिँ हाम्रो ab नै भइहाल्यो। अब यसलाई एकचोटि एरेन्ज गरेर राख्ने हो भने a स्क्वायर अनि त्यसपछि ab लाई चाहिँ बिचमा राख्ने अनि प्लस b स्क्वायर अनि a स्क्वायर माइनस ab प्लस b स्क्वायर, यसरी पनि हामीले यसलाई के गर्न सक्यौँ त फ्याक्टराइज गर्न सक्यौँ। यही नै ल हेरौँ त, समथिङ इन्टु समथिङ, यो बिचमा केही साइन छैन भन्नुको अर्थ यो चाहिँ मल्टिप्लाईको साइन। सो यसरी चाहिँ हामीले यस्तो टाइपको जुन एक्सप्रेसन छ
यसलाई चाहिँ हामीले सजिलै फ्याक्टराइज गर्न सक्दा रहेछौँ, जहाँ चाहिँ हामीले फर्स्ट अफ अल ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा कन्भर्ट गर्नु पर्यो। जुन त्यो फर्मुलामा राख्नको लागि नि हामीले कस्तो चाहिँ टर्महरू लिने त भन्दा ए टु द पावर 4 र समथिङ टु द पावर 4, त्यो पावर 4 भएकोहरूलाई चाहिँ एक ठाउँमा राखेर त्यसलाई चाहिँ स्क्वायरको फर्ममा कन्भर्ट गर्ने। 4 छ भने सिम्पली स्क्वायर अफ स्क्वायर बनाउने र त्यसलाई यो भित्रकोलाई चाहिँ ए मान्ने, त्यो भित्रकोलाई चाहिँ बी मान्ने। ए बी मान्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला यो फर्मुलामा खोल्दा बेटर है त। यो फर्मुलामा अब कुन फर्मुलामा खोल्ने भन्ने कुरा चाहिँ के कुराले डिटरमाइन गर्ने भन्दा यहाँ चाहिँ यो दुईटाको अपरेसन गरिसकेपछि यो प्लस माइनस गरिसकेपछि यहाँ चाहिँ माइनस आउनु पर्यो। मेक स्योर गर्ने कि यहाँ माइनस आओस्, जसले गर्दा चाहिँ केतिर लिड गर्छ त भन्दा ए स्क्वायर माइनस बी स्क्वायरतिर लिड गर्छ। यहाँनिर अब किन मैले त्यो कुरा भनिरहेको छु भने त फर्मुला त दुईटा छ ए स्क्वायर प्लस बी स्क्वायरको, कुन फर्मुला युज गर्दा बेटर त भन्दा यहाँ माइनस छ, त्यसले चाहिँ अभियसली माइनसतिर लिड गर्छ भन्ने कुरा हो। यहाँनिर माइनस राख्दै गर्दाखेरि माइनस 2a स्क्वायर बी स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर भनेको माइनस ए स्क्वायर बी स्क्वायर, द्याट्स सिम्पली ए स्क्वायर माइनस बी स्क्वायर, यो कुराले लिड गरिदियो है त। सो यति भइसकेपछि ए प्लस बी ए माइनस बी, ए प्लस यो चाहिँ हाम्रो ए भयो अनि प्लस अनि बी अनि ए अनि माइनस अनि यो चाहिँ हाम्रो बी, यो बी है, ए माइनस बी अनि यो ए प्लस बी ए माइनस बी। त्यो भनेको अब सिम्पली यसलाई चाहिँ एरेन्ज गरेर यहाँ बिचमा राखेको मात्रै हो, अरू त हाम्रो सेम नै भइहाल्यो। समथिङ इन्टु समथिङ, यही नै के हो फ्याक्टर्सहरू हो यसको, अथवा यसलाई हामीले फ्याक्टराइज गरेको भनेर भन्न सक्यौँ है त। सो मेन इक्जामको लागि चाहिँ यो टाइपको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हामीले फोकस गर्ने त्यस्तो टाइपको क्वेसन्सहरूमा। र अब चाहिँ हामी ढिला नगरिकन हाम्रो एक्सर्साइजमा जान्छौँ, जुन अब हाम्रो एक्सर्साइजको क्वेसन्सहरू पनि सबै यिनै बेस्डमा, यिनै कुराहरूको बेस्डमा हुनेछन् है त। सो यसको लागि चाहिँ एकदमै पर्फेक्ट स्क्वायर बनाउने, समथिङ स्क्वायर माइनस समथिङ स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लाने अनि त्यही तरिकाले हामीले सल्भ गर्ने है त। सो अनि त्यसको लागि त हामीले थाहा पाइहाल्यौँ ए टु द पावर 4 र बी टु द पावर 4 लाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लाने र फर्मुलामा खोलिदिने। तर फेरि के को फर्ममा आउँछ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउँछ है, एकदमै कन्सेप्ट क्लियर हुने। र अब चाहिँ हामी एक्सर्साइजमा जाउँ। यो क्वेसन नम्बर 1 मा जाउँ। फ्याक्टराइज भनेको छ है, क्वेसन्सहरू स्क्रिनमा पनि देखिन्छ। यहाँनिर ए नम्बरको क्वेसन हेरौँ है, 4a स्क्वायर माइनस 9b स्क्वायर। सो सिम्पली हामीले अब यसको सोल्युसन गर्नु पर्यो। हाम्रो यो कस्तो टाइपको हो त भन्दा जम्मा दुईटा टर्म देखिरहेछौँ। अब यहाँनिर केही कुराको पर्फेक्ट स्क्वायर भयो र अर्को कुराको पर्फेक्ट स्क्वायर भयो भने ए स्क्वायर माइनस बी स्क्वायर हुन जान्छ। र यहाँनिर चाहिँ हामीले यो केहीको पनि अहिले पर्फेक्ट स्क्वायर होइन, कमन पनि केही छैन भनेपछि यसलाई चाहिँ हामीले यो 4 भनेको 2 को स्क्वायर हो, यो 9 भनेको 3 को स्क्वायर हो, त्यो हामीलाई थाहा छ है त। सो 4 लाई हामीले 2 को स्क्वायर लेख्ने अनि ए स्क्वायर त छँदैछ, 9 लाई चाहिँ 3 को स्क्वायर लेख्ने, बी स्क्वायर त छँदै नै छ हो। यी स्क्वायरहरूलाई चाहिँ अब हामीले कमन लिएर चाहिँ माथि होलमा राख्न पाइयो। यो स्क्वायरहरूलाई चाहिँ के को होलमा राख्न पाइयो त भन्दा 2a को होल स्क्वायर अनि माइनस 3b को होल स्क्वायर। सिम्पली यो स्टेपबाट चाहिँ फर्स्ट स्टेपबाट चाहिँ यो स्टेपमा जम्प गर्न पाइन्छ, बिचको स्टेप हामीले लेखिराख्न पर्दैन यदि हामीले थाहा पाउँछौँ भने। 4 भनेको 2 को स्क्वायर हो अनि 9 भनेको 3 को स्क्वायर हो, यसको स्क्वायर र यसको स्क्वायर माथि कमन लिएर पावरमा होल पावरमा राख्ने हो भने सिम्पली 2a को स्क्वायर गर्न पाइन्छ यसलाई, अनि यसलाई चाहिँ 3b को स्क्वायर गर्न पाइन्छ भनेर हामीले थाहा पाउनुपर्छ। सिम्पली यहाँ के हो त यो भन्दा यसलाई रिभर्समा जाने हो भने यो 2a को होल स्क्वायर भन्नुको अर्थ यो 2 को पनि स्क्वायर हो अनि a को पनि स्क्वायर हो, 2 को स्क्वायर 4, a को स्क्वायर a स्क्वायर, 3 को स्क्वायर 9, b को स्क्वायर b स्क्वायर। सिम्पली हामीले रिभर्समा जाँदा पनि योसँग यो इक्वल हुन्छ नै हुन्छ। अब सिम्पली हामीले यसमा हेर्ने हो भने a स्क्वायर माइनस b स्क्वायर, यहाँ a भनेको के हो त भन्दा 2a नै a हो हाम्रो लागि, त्यो फर्मेटमा छ भन्न खोजेको। a स्क्वायर माइनस b स्क्वायरको फर्मेटमा छ, a भनेको 2a, b भनेको 3b, a स्क्वायर माइनस b स्क्वायर त्यो भनेको a प्लस b, a माइनस b, a प्लस b अनि त्यसपछि a माइनस a भनेको के छ 2a माइनस b भनेको चाहिँ यो 3b छँदैछ। सो यही नै हाम्रो के हो त एन्सर। हेरौँ त कति सजिलो छ, यसमा कुनै डिफिकल्टिजहरू भनेर छैन है त। सो बी नम्बरमा पनि हेरौँ एकचोटि, 9x स्क्वायर माइनस 25y स्क्वायर। अब यसमा चाहिँ अब क्वेसन कपी गर्ने एकचोटि, 9x स्क्वायर माइनस 25y स्क्वायर। सायदै कन्फ्युजन नहोला। अब 9x स्क्वायर भनेको 9 भनेको कतिको स्क्वायर 3 को स्क्वायर, x स्क्वायर यहाँ छँदैछ, 25 भनेको 5 स्क्वायर अनि y स्क्वायर छँदैछ। सिम्पली यो स्क्वायर स्क्वायर होल बनाइदिने, होल स्क्वायर बनाइदिने, 3x स्क्वायर माइनस अब 5y को होल स्क्वायर, पर्फेक्ट स्क्वायर आयो नि त, 3x को पर्फेक्ट स्क्वायर, यो 5y को पर्फेक्ट स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर को फर्मेट, त्यो भनेको a प्लस b अनि त्यसपछि a माइनस b। यही नै के हो त हाम्रो एन्सर हो। ल हेरौँ त एकचोटि ध्यान दिएर हेरौँ, यसमा सायदै कुनै समस्या नहोला। यो स्टेपबाट यो स्टेप पनि लेख्न पाइन्छ, बिचको स्टेप बुझिन्छ भने है। सो यो कुरामा हामीले अलिकति फोकस गर्ने। अनि त्यसपछि सी नम्बर हेरौँ है, यहाँ x स्क्वायर छ, y स्क्वायर छ, माइनस 16 छ है। अब पर्फेक्ट स्क्वायर बनाउनु पर्यो। पहिला चाहिँ हामीले क्वेसन कपी गरौँ।
अब यो एक्स स्क्वायर वाई स्क्वायरको पर्फेक्ट स्क्वायर भनेको एक्स वाईको स्क्वायर नै हो, एक्स वाईको होल स्क्वायर बनाइदियो। अनि त्यसपछि अब 16 भनेको चाहिँ के को स्क्वायर हो, पर्फेक्ट स्क्वायर 4 को स्क्वायर हो। अब यो ए स्क्वायर माइनस बी स्क्वायर, यो चाहिँ हाम्रो ए भयो, यो चाहिँ हाम्रो के भयो, बी भयो है। ए स्क्वायर माइनस बी स्क्वायर भनेको अब ए प्लस बी अनि त्यसपछि ए माइनस बी। ल हेरौँ त, यो पनि के भयो, फ्याक्टराइजेसन भयो। यही नै हाम्रो के हो त, एन्सर हो। अब यहाँ हेरौँ त, यसको फ्याक्टर्सहरू यो र यो भयो भनेको फ्याक्टराइज गरेको भन्न पाइयो। र फ्याक्टराइज गर्ने कुरा चाहिँ पछिसम्म इम्पोर्टेन्ट हो, अहिलेदेखि ध्यान दिने है यो कुराहरूमा चाहिँ। अब कहीँनिर अगाडिका क्वेसन्सहरू पनि यहाँनिर आउन सक्छन्। 50 ए एक्स स्क्वायर माइनस 32 ए वाई स्क्वायर। अब यहाँनिर गाह्रो पर्ने भयो। यहाँनिर अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा मात्रै हामीले ध्यान दियौँ, तर अब अगाडिको कुरा बिर्सिँदै गयौँ भने चाहिँ हामीलाई समस्या हुनेवाला छ। अहिले हामीले यो केसमा हेर्ने हो भने सबैको पर्फेक्ट स्क्वायर बनाउन सक्ने अवस्था छैन। यहाँनिर ए एक्सको स्क्वायर र वाई स्क्वायर त छँदै नै छ, तर 25 केहीको पनि स्क्वायर होइन, 5 को पनि होइन, 10 को पनि होइन, 32 पनि केहीको स्क्वायर होइन। ए त स्क्वायर हुने कुरै भएन। त्यही भएर चाहिँ स्क्वायर नहुने कुराहरूलाई चाहिँ हामीले पहिला कमन लिनु पर्यो। के कमन आउँछ त भन्ने कुरा, के कमन आउँछ भन्ने कुरा यसमा हेरौँ। यसमा चाहिँ पहिला नम्बरहरूमा हेरौँ त, नम्बरहरूमा के कमन आउला त भन्दा दुईटै इभन नम्बर हो, 2 त कमन आउँछ, 4 कमन आउँछ कि नै, यसबाट त 4 आउँछ, तर यसबाट 4 कमन आउँदैन। यो चाहिँ 12.5 हुन जान्छ है, त्यो पोइन्टमा आउँछ, त्यो 4 चाहिँ कमन आउँदैन। सो यसमा त केही नभए पनि 2 कमन आउने भयो। अनि यहाँ हामीले यो स्क्वायर नभएको ठाउँ यहाँ ए हेरिरहेछौँ, ए पनि कमन आउँछ। ठिक छ। अब यहाँ हेर 50बाट चाहिँ 2 कमन गयो भनेपछि यहाँ कति बाँकी रह्यो, 25। ठिक छ। अनि यहाँ एक्स स्क्वायर त छँदै नै छ, यो ए स्क्वायर सरी यो चाहिँ ए चाहिँ यो ए त दुईटैबाट कमन आइसक्यो यहाँनिर ई। अब यसबाट पनि 2 कमन आयो, यो चाहिँ हाम्रो 25 × 2 अनि त्यसपछि यो चाहिँ 16 × 2। यसरी 2 कमन लिइसकेपछि यहाँ चाहिँ 25 बाँकी रह्यो, यहाँ चाहिँ कति बाँकी रह्यो, 16 बाँकी रह्यो। माइनस त माइनस नै हुने भयो, यहाँ 16 बाँकी रह्यो। ए कमन गइसकेको छ, यहाँ वाई स्क्वायर पनि छ। अब यिनीहरूलाई त पर्फेक्ट स्क्वायरमा लान मिल्छ होला नि त। अब पर्फेक्ट स्क्वायरमा लैजाउँ त, 25 भनेको के हो त भन्दा 5 को स्क्वायर हो, अनि 16 भनेको 4 को स्क्वायर हो। सिम्पली यसलाई चाहिँ हामीले 5x को स्क्वायर लेख्न मिल्ने कि नमिल्ने, 16 छ यहाँ 4 वाई को स्क्वायर पर्फेक्ट स्क्वायर बनाउन मिल्ने कि नमिल्ने, मैले डाइरेक्ट गरिदिएँ है। यहाँनिर 25 भनेको यहाँ 25x स्क्वायर भनेको चाहिँ 5 स्क्वायरको 5 को स्क्वायर हो, अनि एक्स स्क्वायर त्यो भयो, अनि 16 भनेको 4 स्क्वायर हो, अनि वाई स्क्वायर त्यो भयो। त्यो भनेको दुईटैको स्क्वायरलाई चाहिँ पावरमा लगिदिने, अनि त्यसपछि यहाँ पनि पावरमा लगिदिने, डाइरेक्ट 1 स्टेप स्किप है त। त्यस्तो गर्न त पाइयो नि त, हो कि होइन त। हामीले त्यही स्टेप बिचको स्टेप चाहिँ यहाँको प्रोसेसले गरेको र यो एक स्टेप चाहिँ स्किप छ यसमा है। अलिकति ध्यान दिउँ हामी। अब यसमा हेरौँ त, अब यसमा के हेरौँ त भन्दा नि, अब यो कर्ली ब्र्याकेट पनि चाहिएन। यहाँ ए स्क्वायर माइनस बी स्क्वायर, ए भनेको चाहिँ 5x अनि बी भनेको चाहिँ 4y, ए स्क्वायर माइनस बी स्क्वायर, त्यो भनेको चाहिँ अब सिम्पली ए प्लस बी अनि त्यसपछि ए माइनस बी। ल यही नै हाम्रो के हो त, एन्सर हो। यहाँ हेरौँ त, अब सबै कुरा मल्टिप्लाईमा छ कि नै छैन हेरौँ। 2 × ए अनि यो इन्टु यो पनि एउटा नम्बर हो, 5x + 4y 5x - 4y, यो इन्टु यो सबै फ्याक्टर्स हो यसको चाहिँ, भनेको सिम्पली यसको फ्याक्टराइजेसन चाहिँ यो हुँदो रहेछ है। यसरी हामीले गर्न सक्यौँ। अब सिम्पली यो पर्फेक्ट स्क्वायरमा ए स्क्वायर माइनस बी स्क्वायरमा लाने भन्दैमा सबै जति पनि दिएको क्वेसन्सहरूमा त्यही हुन्छ है भन्ने छैन। योभन्दा अगाडि पढेका कुराहरू, कमन लिनुपर्ने कुराहरू, कमन लिन मिल्छ, यदि त्यो स्क्वायरमा जाँदैन भने कमन आउँछ भने त्यसलाई कमन ल्याइदिने। जस्तै ए को स्क्वायर नै छैन, त्यो पर्फेक्ट स्क्वायरमा जाँदै जाँदैन, त्यो स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउँदैन भने यसलाई त कमन त ल्याउन मिल्यो नि त। कमन भन्ने कुरा त हामीले पढाएको छौँ नि त, हो कि होइन त। अनि यो र यसबाट चाहिँ 2 कमन आइसक्यो, कमन लिएर पनि फ्याक्टराइजमा जान्छ, यो पनि एउटा फ्याक्टर छ, तर यसलाई फेरि पनि अझै यसको पनि फ्याक्टरमा लान मिल्छ। के गरेर, ए स्क्वायर माइनस बी स्क्वायर गरेर। त्यही भएर चाहिँ हामीले 25x स्क्वायरलाई 5x को स्क्वायर अनि 16y स्क्वायरलाई चाहिँ 4y को स्क्वायर गऱ्यौँ र यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोल्यौँ। ल हेरौँ त, सबै कुरा मल्टिप्लाईको फर्ममा आयो। यो एउटा नम्बर अनि यो एउटा नम्बर, फेरि भित्र प्लस र माइनस छ भने होला, यो ब्र्याकेटभित्र भएका प्लस र माइनसका कुरा अर्थ राख्दैनन् हामीलाई। बाहिर चाहिँ प्लस र माइनस हुनु भएन। फ्याक्टर्सहरूको प्रोडक्ट, फ्याक्टराइजेसनमा लास्ट एन्सरमा फ्याक्टर्सहरूको मल्टिप्लिकेसन अर प्रोडक्ट हुनुपर्छ। जस्तै यहाँ 2 + a भएको भए त्यो मिस्टेक हुन्थ्यो, हेरौँ है। अनि यहाँनिर सबैमा मल्टिप्लाई छ, केही साइन छैन भन्नुको अर्थ मल्टिप्लाई छ, ब्र्याकेटभित्र जेसुकै होस् एउटा नम्बर हो है। यो इन्टु यो, सो यही नै हाम्रो के हो त भन्दा एन्सर हो है। सो यसरी हामीले यो कुरालाई ध्यान दिने है त। सो डी नम्बर पनि हामीले सल्भ गरि नै हाल्यौँ। अब हामी यसै गरिकन अगाडि बढ्दै जाउँ। कतिसम्म सकिन्छ आज, जतिसम्म सकिन्छ हामी ट्राई गर्छौँ। योभन्दा पछिको क्वेसनलाई बरु हामी अर्को एक्सर्साइजमा गरौँला।
क्वेसन नम्बर 1 चाहिँ हामीले सकेसम्म धेरै क्वेसन्सहरू गरौँ है। अब यहाँ ई नम्बर हेरौँ त 4x² बाई a² माइनस 49y² बाई b²। सोल्युसन अब यहाँ हेरौँ त 4x² बाई a² माइनस 49y² बाई b²। अब पर्फेक्ट स्क्वायर बनाउनु पर्यो। यहाँ त के छ रेसियोमा छ। अब पर्फेक्ट स्क्वायर बनाउनलाई यसको पनि स्क्वायर भएको भए तीनटैको स्क्वायरलाई होल पावरमा लान मिल्थ्यो। भनेपछि 2 त केहीको स्क्वायर हो नि त, 4 त केहीको स्क्वायर हो नि, इट इज नथिङ बट 2 को स्क्वायर, x को स्क्वायर, a को स्क्वायर। सो यहाँनिर 49 भनेको चाहिँ 7 को स्क्वायर हो, y को स्क्वायर त हुन्छ नै हुन्छ, b को स्क्वायर हुन्छ नै हुन्छ। सो अब तीनटै स्क्वायरहरू कमन जान्छन्, अथवा कमन त अब के भन्नु यसमा होल पावरमा जाने भए। सो त्यस्तो गर्न पाउँछौँ। ल अफ इन्डिसिस पनि छ यसमा, हाम्रो यो बेसिक कन्सेप्ट पनि भइहाल्यो। ल हेरौँ त यो माथि जो अनि त्यसपछि माइनस 7y र b का सबैका स्क्वायरहरू चाहिँ माथि लगिदियो भने अब चाहिँ यहाँनिर यो सबै यसलाई a मान्ने हो भने a² माइनस सबैलाई b मान्ने हो भने b² भनेको अब यसको a² माइनस b² को फर्मुला a भनेको चाहिँ यो भयो, अनि प्लस b, अनि त्यसपछि के a माइनस b बने। a भनेको चाहिँ 2x बाई a अनि माइनस b भनेको चाहिँ 2y बाई b। सो a प्लस b a माइनस b, यही नै हाम्रो के हो त एन्सर हो। ल हेरौँ त कति सजिलै हामीले सल्भ गर्न सक्छौँ। अलिकति ध्यान दिनु पऱ्यो है। अब यहाँनिर कन्फ्युजन यस्तोमा होला फेरि। अब यहाँनिर f नम्बर छ a⁴ माइनस b⁴ छ। यो कुरामा हामीले हेरौँ त अब a⁴ अनि b⁴ छ। अब यसलाई कसरी फ्याक्टराइज गर्ने भन्दा यो 4 लाई पनि स्क्वायरको स्क्वायर त बनाउनु मिल्छ नि त, a² माइनस b² मा लाने हो। पहिला a² बनाइदिउँ होल स्क्वायर। अब 2 कति जा 4, 2 2 जा 4, अनि b² बनाइदिउँ, अनि b कति 2 कति जा 4, 2 2 जा 4 भनेको पावर अफ पावर a² पनि स्क्वायर हो भने त्यो चाहिँ हाम्रो 4 हुन्छ, b² को पनि स्क्वायर हो भने 2 2 जा 4 हुन्छ है त। सो त्यो हामीले थाहा पाउनु पर्यो। पावर अफ पावरहरू जहिले पनि के हुन्छ मल्टिप्लाई हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। 2 2 जा 4, 2 2 जा 4 पावर अफ पावर है। यो फेरि 2 चाहिँ तल झार्ने होइन नि फेरि। अब यो के भयो a² माइनस b²। a भनेको के हो a² हो, b भनेको के हो b² हो, a² माइनस b² त्यो तरिकाले हेर्नु पर्यो। त्यो भनेको अब a प्लस b अनि त्यसपछि a माइनस b। अब यहाँ हेरौँ त यसको त अब फर्मुला हामीले खोल्यो भने हुँदैन, यसलाई जस्ता हो त्यस्तै राख्दिउँ है। अनि त्यो एउटै फ्याक्टरको काम गर्छ यसले चाहिँ है। a² प्लस b² को त डाइरेक्ट फ्याक्टरमा त जाँदैन नि त, एक्सपान्ड मात्रै हुन्छ यसको। सो अब a² माइनस b² भनेको चाहिँ a प्लस b, a माइनस b। अब यसलाई मिलाएर लेखौँ, a माइनस b अगाडि लेखेँ मैले, a प्लस b। यो नमिलाउँदा पनि केही फरक पर्दैन, तर एउटा सेन्स हामीले बनाऊ। यो पावर नभएकोलाई चाहिँ अगाडि राखेँ मैले, अनि त्यसपछि पावर भएकोलाई चाहिँ पछाडि राखेँ। यसलाई फर्मुलामा खोल्ने भने त a प्लस b को होल स्क्वायर माइनस 2ab हुन्छ। जस्तै यसलाई फर्मुलामा खोल्ने भने के हुन्छ a प्लस b को होल स्क्वायर माइनस 2ab। ल हेर्नु त यो त एक्सपान्ड मात्रै हुन्छ। यसरी फ्याक्टरमा माइनस आयो भने त्यो पोसिबल हुन्छ हुँदैन, हाम्रो त सबै मल्टिप्लाईमा आउनुपर्छ, त्यही भएर त्यसलाई एक्सपान्ड गरेर कामै छैन। सो यही नै हाम्रो के हो त एन्सर हो, यही नै हाम्रो के हो एन्सर हो। a⁸ माइनस b⁸ को पनि गर्दा हुन्छ, ट्राई गर्ने है। यहाँ बुकमा क्वेसन छैन तर ट्राई गर्ने त्यसको पनि। पहिला 4 मा जान्छ अनि त्यसपछि फेरि 2 मा जान्छ, अलिकति लामो हुन्छ, ट्राई गर्ने है। अब हामीले जी नम्बर हेरौँ। रहेछ त्योसँग रिलेटेड क्वेसन पनि रहेछ है। जी नम्बर हेरौँ हामी अब। क्वेसन नम्बर जी। अब म 1-2वटा त स्किप पनि गर्नुपर्ने हो। 6x⁵ y 81 xy⁵। अब यहाँ हेरौँ है त। सो यसको लागि चाहिँ अलिकति ध्यान दिउँ हामी। अब यसमा हेरौँ त 16x⁵y अनि 81xy⁵। यसमा पहिलो कुरा चाहिँ यसलाई पनि a² माइनस 2टा टर्म मात्रै छ, त्यो भएर पनि अब a² माइनस b² कै फर्ममा लानुपर्छ, बिचमा माइनस पनि छ। त्यो लाँदै गर्दाखेरि 16 त केहीको स्क्वायर हो। अब यहाँ केहीको स्क्वायर के होइन, यहाँ y होइन, यहाँ केहीको स्क्वायर के होइन x होइन, भनेपछि यहाँ x को स्क्वायर छैन भनेपछि यसलाई त पर्फेक्ट स्क्वायरमा लानै मिल्दैन। भनेपछि ती लान नमिल्ने कुराहरूलाई चाहिँ हामीले कमन ल्याउनु पर्यो। अब कमन पनि आउँछ कि आउँदैन त, यहाँ x छ, यहाँ x सँग रिलेटेड कुनै टर्म छ कि छैन, यहाँ छ x⁵ भनेपछि दुईटैबाट x कमन आउँछ, यहाँ y छ, यहाँ y⁵ छ भनेपछि y पनि कमन आउँछ। भनेको अब हामीले के कमन लिनु पर्यो, x र y दुईटै कमन लिनु पर्यो। अब x पनि कमन आउँछ, y पनि कमन आउँछ। सो भित्र के बाँकी रहन्छ अहिलेको लागि 16 बाँकी रह्यो। अनि
यो x त कमन आयो यो x कमन आइसकेपछि यहाँबाट चाहिँ x टु द पावर 5 छ x टु द पावर यहाँ केही छैन भने 1 हुन्छ है त्यो x टु द पावर 1 चाहिँ x टु द पावर 5 बाट पनि कमन आयो त्यो भन्न खोजेको चाहिँ x टु द पावर 1 कमन आएको भने x टु द पावर 5 मा चाहिँ अब x टु द पावर 4 बाँकी रहन्छ अनि y त कमन आइ नै सक्यो अनि फेरि 81 x कमन गइसक्यो y टु द पावर 5 बाट y कमन गयो भने चाहिँ एउटा y कमन गएको नि त त्यही भएर यहाँबाट चाहिँ 5 बाट चाहिँ अब यो 4 मा घट्छ है त यसरी सो अब हामीले हेर्ने के गरौँ त भन्दा नि सिम्पली यहाँ x टु पावर 4 छ y को पावर 4 छ यो k को पावर 4 हो कि हैन त्यो हेरौँ पहिला obviously it is nothing but just 2 को पावर 4 x को पावर 4 अनि त्यसपछि अब 81 भनेको 3 को पावर 4 है y को पावर 4 यो थाहा हुनुपर्छ यति कुराहरु चाहिँ है 3 * 3 * 3 सरी 3 * 3 * 3 * 3 3 ले 4 टाइम्स आफैले मल्टिप्लाई गर्नु भनेको 3 टु द पावर 4 हो 3 3 जा 9 3 जा 27 3 जा 81 है सो अब यो चाहिँ यो भन्दा जस्ट अगाडिको क्वेशनको फर्मेटमा गयो यति मात्रै तरिका हैनन् अरु पनि तरिकाहरु छन् सल्भ गर्नको लागि डाइरेक्ट यसलाई 4 को स्क्वायर मानेर यसलाई स्क्वायर को स्क्वायर मानेर गर्दा पनि सकिन्छ नसकिने होइन तर यति गर्दाखेरि अलिकति सजिलो होला कि भन्ने कुरा मात्रै अब यहाँ हेरौँ त अब यो गाह्रो लाग्छ भने त हाम्रो समस्या हुन्छ है त अब 3y को पावर पनि 4 आयो है अब के गर्ने यसलाई स्क्वायर को स्क्वायर बनाउन त सकिहाल्यो हैन त स्क्वायर को स्क्वायर बनाउने भन्नु खोजेको अर्थ चाहिँ के हो त भन्दा नि 2x को स्क्वायर त्यसको पनि स्क्वायर भनेको चाहिँ सिम्पली 2 2 जा 4 है अनि यसमा पनि 3y को स्क्वायर त्यसको पनि स्क्वायर ल हेरौँ त अब यहाँ कर्ली ब्र्याकेट सबै युज गरे हामीले xy त आइ नै हाल्यो अब त्यसपछि यो भनेको के हो त भन्दा a यहाँ हेरौँ है a स्क्वायर माइनस b स्क्वायर भनेको अब सिम्पली यहाँ के हुने भयो त भन्दा a प्लस b a अनि प्लस b भनेको चाहिँ 3y को स्क्वायर a प्लस b अनि त्यसपछि a माइनस b a प्लस b a माइनस b a माइनस b भनेको चाहिँ a अनि माइनस b भनेको चाहिँ यो नै आइहाल्यो फेरि है अब यहाँ हेरौँ है अब अलिकति ध्यान दिउँ त हामी यसमा चाहिँ यो चाहिँ फर्मुलामा जाँदैन त्यो भएर चाहिँ यसलाई 2 को स्क्वायर अनि त्यसपछि x को स्क्वायर गर्दियौ हामीले यहाँ पहिला अगाडि xy लेखिहालौँ है अलिकति ध्यान दिउँ यसमा x को स्क्वायर लेखिहालौँ अलिकति यस्तो गर्नुपर्ने हो अब यहाँ चाहिँ हेरौँ है त यसको लागि चाहिँ हामीलाई समस्या नहोला सायद 2 को स्क्वायर 4 अनि x स्क्वायर अनि त्यसपछि यसलाई अब कर्ली ब्र्याकेट पनि किन दिनु पर्यो र अनि प्लस 3 को स्क्वायर 9 अनि y को स्क्वायर यो त जस्ता त्यस्तै यहाँ आइ नै हाल्यो है अनि त्यसपछि यहाँ हेर्नु त a स्क्वायर माइनस b स्क्वायर भनेको फेरि पनि a प्लस b अनि त्यसपछि a माइनस b सिम्पली यही नै के हो त हाम्रो एन्सर यसलाई एकचोटि एरेन्ज गरौँ है अब 2x माइनस 3y उताबाट मैले एरेन्ज गर्दै आएँ 2x प्लस 3y अनि 4x स्क्वायर प्लस 3y स्क्वायर सिम्पली यही नै हाम्रो के भयो त भन्दा एन्सर भयो ल हेरौँ त कति सजिलो छ यसमा चाहिँ हामीले पहिला के गर्यौं त भन्दा समथिङ टु द पावर 4 मा लग्दियौ यसलाई हेरेर अनि यसलाई हेरेर चाहिँ यसलाई पनि केहीको पावरमा 4 मा लग्यौं त्यो तरिकाले हामीले सल्भ गर्यौं अब फेरि यही तरिका मात्रै एउटै छ भनिएला यहीबाट हामीले अर्को तरिकाले पनि यसलाई कन्भर्ट गर्न सकियो यो स्टेप पछि है यो त ठीक नै भइहाल्यो अब यसलाई बुझिन्छ ठीक छ बुझेन भने यो स्टेपबाट हामी जम्प गर्दियौ अर्कोमा त्यो भनेको कस्तो त भन्दा नि यहाँ xy छ xy नै लेख्दियौ अनि त्यसपछि यहाँ हेरौँ है अब 16 लाई हामीले के गरौँ त 4 को स्क्वायर बनाइदियौ 16 लाई हामीले 4 को स्क्वायर बनाइदियौ अनि त्यसपछि x टु द पावर 4 त छँदै नै छ अनि 81 भनेको चाहिँ 9 को स्क्वायर हो अनि त्यसपछि y टु द पावर 4 त छँदै नै छ है अब त्यसपछि xy अब त्यसपछि यहाँ हेरौँ त यहाँबाट दुईटैबाट चाहिँ हामीले के कमन लियौ त भन्दा 2 कमन लिदियौ यसरी यहाँ हेरौँ है यहाँबाट पनि 2 यहाँबाट पनि 2 पावरमा होलमा बनाइदियौ अनि त्यसपछि त्यो भनेको चाहिँ x टु द पावर 2 बाट x टु द पावर 4 बाट 2 जाँदाखेरि x टु द पावर 2 रहिरहन्छ 4 बाट 2 गइसक्यो अनि यहाँ 9 y टु द पावर 2 को पनि स्क्वायर ल हेरौँ त अब यो के भयो त भन्दा सिम्पली a स्क्वायर माइनस b स्क्वायर भयो त्यो भनेको a प्लस b अनि त्यसपछि a माइनस b है त सो यति चाहिँ हामीले गरिसकेपछि अब यसको त सोलुसन छैन यसलाई हामीले त्यतिकै राख्दियौ अब xy अनि 4x स्क्वायर प्लस 9y स्क्वायर तर यो चाहिँ अझै जान्छ नि त फर्मुलामा त यो कसरी जान्छ त भन्दा नि यहाँ हेरौँ है त अब यो 2x को स्क्वायर भनेको सरी 4x को स्क्वायर भनेको 2x को स्क्वायर अनि 9y को स्क्वायर भनेको 3y को स्क्वायर हुने भयो के यो चाहिँ अब सिम्पली xy अनि यहाँ 4x स्क्वायर प्लस 9y स्क्वायर अब यो a स्क्वायर माइनस b स्क्वायर छ कि छैन त a स्क्वायर माइनस b स्क्वायर त्यो भनेको a प्लस b a माइनस b a प्लस b अनि a
माइनस बी। यहाँ हेरौँ त अब यो त यहाँ छँदै थियो, यो पनि यहाँबाट कपी गरेको। अब यो चाहिँ फेरि ए स्क्वायर माइनस बी स्क्वायर, ए प्लस बी ए माइनस बी, र यसैले हामीले एरेन्ज गरिदिउँ। अब 2x माइनस 3y अनि 2x प्लस 3y अनि त्यसपछि 4x स्क्वायर प्लस 9y स्क्वायर। सो जुन तरिकाले हामीले सजिलो लाग्छ त्यही तरिकाले सल्भ गर्ने है त। यो स्टेपबाट यो स्टेपमा पनि जान सकियो, यो स्टेपबाट पनि सल्भ गर्न सकियो। दुईटै हामीलाई सजिलो नै छ, गाह्रो केही पनि छैन। सो यसमा चाहिँ हामीले पावर 4 बनाइदिएको सुरुमै, तर यसमा चाहिँ स्क्वायरको मात्रै फर्मेटमा खोलेर हामीले त्यो तरिकाले सल्भ गरेको है त। ट्राई गर्ने एकचोटि, सजिलो नै छ, अलि प्र्याक्टिस गर्ने है। सो अब चाहिँ हामी यस नम्बरमा पनि गइहालौँ। अब आज यही 1 नम्बरसँग रिलेटेड क्वेसन्सहरू सल्भ गरिन्छ होला है। अरू चाहिँ ट्राई गर्दै गर्ने। नेक्स्ट क्लासमा चाहिँ हामीले 2 नम्बर र 3 नम्बर सल्भ गर्नेछौँ, जुन हाम्रो लागि इम्पोर्टेन्ट छन्। ती क्वेसन्सहरू हामी नेक्स्ट क्लासमा सल्भ गर्ने नै छौँ है त। अब यस नम्बर यस्तो छ, फेरि x टु द पावर 8 अनि y टु द पावर 8 छ है। यो क्वेसन हेर्ने राम्रोसँग, x टु द पावर 8 माइनस y टु द पावर 8। अब यसलाई सल्भ गर्नको लागि हामीले त के फर्मुला पढेको, ए स्क्वायर माइनस बी स्क्वायर। त्यो भनेपछि x को स्क्वायर त बनाउनु पऱ्यो नि त, अनि y को स्क्वायर पनि बनाउनु पऱ्यो। तर हाम्रो यहाँ के छ, 8 छ भनेपछि यो यहाँ पावरमा 2 गरेर आउँदाखेरि 2 कति जा 8 त, 2 4 जा 8, त्यसलाई पनि x को पावरमा राख्ने। 2 कति जा 8, 2 4 जा 8 भनेपछि यो के भयो त, अब यसलाई a मान्ने, कसलाई a मान्ने, यो पुरै x टु द पावर 4 लाई a मान्ने है, अनि यसलाई पुरैलाई के मान्ने, b मान्ने। a स्क्वायर माइनस b स्क्वायर, सिम्पली अब a प्लस b अनि त्यसपछि a माइनस b। ल हेरौँ त, ए प्लस बी ए माइनस बी। अब प्लस भएपछि त हामीलाई समस्या भयो नि, जस्तो अब त्यस्तै कपी गर्ने हो। यसको अगाडि सोल्युसन छैन, यसमा कुनै फ्याक्टराइज हुँदैन। अब यहाँनिर चाहिँ अब यो ए स्क्वायर माइनस बी स्क्वायरकोमा फेरि जान्छ, फेरि त्यस्तोमा कन्भर्ट हुन्छ। यहाँ लार्ज ब्राकेट दिए पनि भयो, कर्ली ब्राकेट दिए पनि हो है, कम्फर्टेबल अनुसार राखिदिने। खासै अब डाइरेक्टली लार्ज ब्राकेट राख्दा पनि समस्या भएन यसमा। अब ए स्क्वायरको स्क्वायर भनेको x स्क्वायरको स्क्वायर हुन्छ, यो त हामीले गरिरहेको अघिदेखि, y स्क्वायरको स्क्वायर। नत्र यही कन्सेप्टमा हामीले बिल्डअप गर्दा हुन्छ यसलाई। यो जुन कन्सेप्टमा 8 लाई पावर 2 मा कन्भर्ट गऱ्यो, 4 लाई पनि पहिले x को स्क्वायर लेख्ने, 2 कति जा 4 हो, 2 2 जा 4 हो है। यहाँ पनि त्यही सेम। अब x टु द पावर 4 प्लस y टु द पावर 4, अनि यहाँ चाहिँ अब के भयो त, ए स्क्वायर माइनस बी स्क्वायर, ए स्क्वायर माइनस बी स्क्वायर, त्यो भनेको a प्लस b अनि त्यसपछि a माइनस बी। अब यो दुईटाको त कामै सकियो, किन भन्दा यसको फर्मुला केही पनि जाँदैन। अब फेरि लास्टमा हेरौँ त, यसमा ध्यान दिएर हेर्नु त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा त्यो फेरि जान्छ। भन्न खोजेको x टु द पावर 4 अनि प्लस y टु द पावर 4 अनि x टु द पावर 2 प्लस y टु द पावर 2। अब यहाँ हेरौँ, x स्क्वायर माइनस y स्क्वायर भनेको x प्लस y x माइनस y, ए प्लस बी ए माइनस बी। एकचोटि एरेन्ज गरेर राखौँ है त, x माइनस y अनि x प्लस y अनि त्यसपछि x स्क्वायर y स्क्वायर, सानो पावरदेखि ठुलो पावरसम्म x टु द पावर 4 y टु द पावर 4। अब यसलाई हामीले सल्भ गर्दै जाने हो नि, यहाँसम्म पनि पुगिन्छ है। फेरि यही नै हो हाम्रो एन्सर, यो एन्सर हो। अब यसलाई यहाँ x प्लस ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर, फेरि योसँग यसको यहाँबाट आउँछ, यही सल्भ गर्दै जाने हो भने यस्तो आउँछ, फेरि यस्तो आउँछ, फेरि त्यो भनेको यसलाई हामीले फेरि ए माइनस बी ए प्लस बी यो फर्मेटमा जाँदाखेरि घुमेर फेरि यहीँ पुग्छ। भन्ने खोजेको यसलाई चाहिँ हामीले फेरि सल्भ गर्दै जाने हो भने यहाँसम्म पुग्दियो। त्यसमा त्यो मैले भनिराख्नुपर्ने कुरा त होइन, तर एउटा फर्मेटको कुरा मैले यहाँनिर भनिदिएको हो। कहिलेकाहीँ त्योबाट चाहिँ योमा पनि आउनुपर्ने हुनसक्छ है त। सो यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सकियो। सजिलो क्वेसन हेरिँदैछ है। अब अगाडि अझै क्वेसन्सहरू छन्, धेरै छन् क्वेसन्सहरू। मैले सकेसम्म सबै क्वेसन्सहरू सल्भ गर्न खोजेको, तर टाइम धेरै लाग्ला जस्तो लाग्यो। आई नम्बर हेरौँ त, अब 1 माइनस ए माइनस बी को स्क्वायर। अब यहाँ हेरौँ है त, अब यहाँनिर चाहिँ समस्या, अब पर्फेक्ट स्क्वायर बनाउने बेलामा यहाँ 1 आइदियो भने 1 मा कहिल्यै पनि टेन्सन नले, 1 को पावर जति चाहिएको छ त्यति राख्न पाइन्छ। 1 लाई 1 स्क्वायर बनाइदेऊ, केही समस्या छैन। तर अब यहाँनिर अलिकति अरू पनि ध्यान दिनुपर्ने छ, जस्तो ए स्क्वायर माइनस यो त ए भयो, ए को काम गर्ने भयो यसले, ए स्क्वायर माइनस बी स्क्वायर, बी को काम चाहिँ यसले गर्ने भयो। त्यसको फर्मुला के, ए प्लस बी, बी भनेको चाहिँ यो भइ नै हाल्यो है, ए प्लस बी। अनि त्यसपछि ए माइनस, यहाँ ध्यान दिने अलिकति, अब ए माइनस आयो नि यहाँनिर, माइनस पछाडि कतिवटा टर्म लेख्नुपर्ने छ, 2वटा टर्म लेख्नुपर्ने छ भनेपछि पहिल्यै ब्राकेट लेखिदिइहाल।
किन यस्तो भन्दा नि माइनस यदि आउँछ भने माइनसले के गर्छ जहिले पनि माइनस इन्टु प्लस माइनस माइनस इन्टु माइनस प्लस भनेपछि माइनस यदि अगाडि आउँछ कुनै पनि 2 अर मोर देन 2 टर्मको पछाडि भने जहिले पनि इट क्यान अल्टर द साइन्स है त भनेको यिनीहरूको अगाडि जे साइन छ त्यसलाई अल्टर गराइदिन्छ प्लस छ भने माइनस माइनस छ भने प्लस बनाइदिन्छ सिम्पली अब हेऱ्यौँ भने हाम्रो 1 प्लस ए माइनस बी सिम्पली 1 माइनस ए प्लस बी ल हेरौँ त माइनस इन्टु प्लस माइनस माइनस इन्टु माइनस प्लस अब यस्तो यो चाहिँ हाम्रो फ्याक्टराइज भएको एन्सर सो यो कुरा पनि हामीले सिक्नुपर्ने हो है सो माइनस यदि लेखिन्छ र त्यसको पछाडि 2 वटा टर्म्सहरू यसरी आउँदैछ भने पहिला ब्र्याकेट राख्नु अनि मात्रै सल्भ गर्नु है त यो कुरामा हामीले ध्यान दिनु पर्यो अनि यहाँनिर चाहिँ हामीले कर्ली ब्र्याकेट पहिला दियो किन भन्दा बीचमा हामीले फेरि एउटा स्मल ब्र्याकेट युज गर्नुपर्ने छ त्योभन्दा पहिला चाहिँ हामीले त्यही भएर कर्ली ब्र्याकेट युज गरेको है नत्र हामीले डिरेक्टली स्मल ब्र्याकेट यसरी युज गर्न सकिन्थ्यो नि त्यसमा समस्या हामीलाई हुँदैन थियो यो कुरा हामीले ध्यान दिने 1 मा चाहिँ जहिले पनि स्क्वायर चाहिएको छ भने थप्ने क्युब चाहिएको छ भने थप्न पाइन्छ पावर जति चाहिए पनि थप्न पाइयो त्यो किन भन्दा 1 को पावर जति सुकै होस् त्यो के हुन्छ 1 नै हुन्छ 1 ले आफैलाई 1000 टाइम मल्टिप्लाई गरे नि 1 नै हुन्छ है त अनि अर्को कुरा चाहिँ माइनसको पछाडि यदि 2 अर मोर देन 2 टर्म्सहरू लेखिदैछन् भने जहिले पनि ब्र्याकेट राख्ने त्यसपछि मात्रै त्यसलाई ओपन गर्ने हैन नत्र कि त यस्तो गर्दिने पहिले चाहिँ साइनहरुलाई अल्टर गरेर राख्दिने त्यो ब्र्याकेट राख्नै पर्दैन है सो ब्र्याकेट राख्नै नपर्ने गरी चाहिँ एउटा अर्को क्वेशन हेरौँ न अर्को क्वेशनलाई चाहिँ ब्र्याकेट नराखिकन गरौँ है 16 माइनस ए माइनस बी को स्क्वायर अब सोलुसन है अनि त्यसपछि 16 माइनस ए माइनस बी को स्क्वायर ठीक छ अब यहाँ हेरौँ त 16 भनेको 4 को स्क्वायर माइनस ए माइनस बी को स्क्वायर अब यो हेर्नु त ए स्क्वायर माइनस यो चाहिँ हाम्रो बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर सिम्पली ए प्लसमा त हामीले समस्या नगर्ने किनभने प्लस इन्टु माइनस माइनस प्लस इन्टु माइनस माइनस प्लस इन्टु प्लस प्लस भनेको प्लसले चाहिँ केही पनि अल्टर गर्न सक्दैन अब ए प्लस बी त भइ नै हाल्यो ए माइनस बी गर्दाखेरि कि त ब्र्याकेट राख्ने हैन भने यहाँ प्लस ए छ भने माइनस ए माइनस बी छ भने प्लस बी यसरी राख्दियो सक्यो यही नै हाम्रो के हो एन्सर यसरी फ्याक्टराइज गर्ने होइन भने पहिला चाहिँ हामीले बीचको स्टेपमा चाहिँ के गर्नु पर्यो त भन्दा यसरी हामीले अल्टर गर्न सकिँदैन भने नि पहिला कर्ली ब्र्याकेट राख्ने अनि यहाँ माइनस अनि ए माइनस बी गर्ने पहिलो स्टेपमा चाहिँ अनि नेक्स्ट स्टेपमा चाहिँ 4 प्लस ए माइनस बी अनि त्यसपछि 4 माइनस इन्टु प्लस ए माइनस इन्टु माइनस प्लस बी जसरी गर्दा पनि हुन्छ यही नै हाम्रो के हो त एन्सर हो यसरी हामीले सल्भ गर्न सक्यो है त सो अब हामीले चाहिँ ओके आज हामी धेरै अगाडि बढ्दैनौँ है यो के यल नम्बरसम्म मात्रै जान्छौँ यो धेरै क्वेशन्सहरू हामीलाई अलिकति धेरै नै हुन्छ क्वेशन्सहरू अब सबै एकैचोटि टास्क दिन पनि गाह्रो है ट्राई गर्ने जति सकिन्छ ट्राई गर्ने स्क्रिनमा म क्वेशन चाहिँ राखिदिन्छु के नम्बर हेरौँ त अब के नम्बरमा के छ 25 माइनस 16 एक्स माइनस वाई को स्क्वायर छ है अब यहाँ हेरौँ है 25 एकचोटि क्वेशन कपी गरौँ 16 एक्स माइनस वाई स्क्वायर अब यहाँ हेरौँ त 25 भनेको 5 को स्क्वायर यो 4 को स्क्वायर एक्स माइनस वाई को स्क्वायर ठीक छ अब पर्फेक्ट स्क्वायर बनाउनु पर्यो नि त यसको पर्फेक्ट स्क्वायर त यहाँ त एक्स माइनस वाई को मात्रै स्क्वायर छ यो 16 भनेको नि 4 को स्क्वायर हो सो सिम्पली 5 को स्क्वायर अब 4 एक्स माइनस वाई को पनि यसो नि कम्प्लिटली स्क्वायर आयो कि यसमा चाहिँ अब सिम्पली अब यसलाई हेर्ने हो भने हामीले कुन तरिकाले गर्न सक्छौँ त भन्दा ए स्क्वायर यसलाई यो ए भइ नै हाल्यो अनि यसलाई अहिले बी मानेर ए स्क्वायर माइनस बी स्क्वायर गर्दा पनि भयो नत्र यहाँनिर चाहिँ 4 ले भित्र मल्टिप्लाई गर्न सक्ने केस छ नि त त्यही भएर चाहिँ एकचोटि त्यतिकै गरिदिउँ माइनस 4 इन्टु एक्स 4x अनि माइनस 4 इन्टु वाई 4y अनि होल स्क्वायर भएपछि त भित्र आफ्नो तरिकाले अपरेट गर्न पाइयो अब आयो यो ए स्क्वायर अनि माइनस बी स्क्वायर पछि गर्दा पनि उही नै हो एन्सर फेरि है ए स्क्वायर माइनस बी स्क्वायर सिम्पली ए प्लस बी यहाँ चाहिँ माइनस नै हुन्छ ए प्लस बी अनि त्यसपछि ए माइनस भनेको चाहिँ अब यो प्लस 4x छ माइनस 4x अनि माइनस 4y छ प्लस 4y माइनसले भित्र मल्टिप्लाई गर्दा यस्तो हुन्छ अलरेडी हामीले थाहा पाएर यसरी लेखिदिने है त सो ए प्लस बी ए माइनस बी भइ नै हाल्छ पर्फेक्ट स्क्वायर हेरौँ 5 स्क्वायर अनि बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर समस्या छ र छैन होला है अब आजको लागि लास्ट क्वेसन है त यल नम्बर 2x माइनस 3 को स्क्वायर अनि माइनस 3x माइनस 2 को स्क्वायर सिम्पली अब यो क्वेसनलाई हेरौँ है 2x माइनस 3 को स्क्वायर अनि माइनस 3x माइनस 2 को स्क्वायर भनेको यो के भयो ए स्क्वायर माइनस बी स्क्वायर सिम्पली अब ए प्लस बी ए माइनस बी ठिक छ ए भनेको यो भयो प्लस बी भनेको चाहिँ यो बी अनि ए माइनस बी ए अनि माइनस बी भनेको चाहिँ माइनसले यो भित्र मल्टिप्लाई गर्छ माइनस यदि आउँछ र त्यसपछि दुईवटा टर्म आउँछन् भने प्लस छ भने माइनस बनाइदिने माइनस छ भने प्लस बनाइदिने है त यसरी किन गरेको भन्दा अघि नैको कन्सेप्ट हो यहाँनिरको कहाँ गयो
अब यहाँ पनि हामीले डाइरेक्ट गरेका छौँ। अब माइनसले चाहिँ पहिला ब्राकेटभित्र राखेर चाहिँ अपरेट गर्छ भन्ने कुरा हामीले पढाएका छौँ है। अब यो कुरा हामीले बुझि नै हाल्छौँ होला। यहाँनिर माइनस ए प्लस बी त लेखियो, ए भनेको यो भइहाल्यो, माइनस बी लेख्दाखेरि चाहिँ हाम्रो पहिला यो ब्राकेटमा आउँछ, ब्राकेटले अनि फेरि ब्राकेट राखेपछि माइनसले भित्र मल्टिप्लाई गर्छ, प्लस इन्टु माइनस माइनस बनाउँछ, माइनस इन्टु माइनस प्लस बनाउँछ है। साइनलाई अल्टर गर्छ, -2 छ भने +2, प्लस 3x छ भने -3x। अब त्यसपछि यहाँ हेरौँ त केही सल्भ गर्न मिल्छ होला। 2x प्लस ओके यहाँनिर हेरौँ त 2x प्लस 3x 5x। अब त्यसपछि -3 -2 -5 अनि त्यसपछि 2x - 3x - x ठिक छ। अनि त्यसपछि अब यसमा चाहिँ -3 - 2 सिम्पली -3 + 2 -1 यो पनि आएछ फेरि। अब त्यसपछि यो दुईटाबाट चाहिँ हाम्रो के कमन देखिरहेको छौँ भने हामीले दुईटाबाट चाहिँ 5 कमन छ, बाहिर ल्याइदिने x - 1 यो यहाँ हेरौँ है 5 र 5 कमन आएको छ, यतिकै राख्दा पनि त भयो। तर अलिकति हामीलाई कम्फर्टेबलको लागि चाहिँ यो कमन देखिरहेको छ भने हामीले कमन लिइदिने क्या। 5 र 5 कमन आयो, यहाँ अब x बाँकी र माइनस नै छँदैछ, 5 को ठाउँमा कम्प्लिटली कमन गयो भने 1 बाँकी रहन्छ। अनि त्यसपछि यहाँ अझै हेऱ्यौँ भने हाम्रो चाहिँ यो के छ त भन्दा माइनस पनि कमन छ। माइनस कमन चाहिँ यसरी देखिरहेको छ नि, यहाँ माइनस यसरी डाइरेक्टली बाहिर राखिदिने, सबै कुरा मल्टिप्लाईमा छ नि त यहाँ त, यो इन्टु यो। अब यो माइनस कमन आउँछ नि यहाँ ल्याएर राखिदिने। यदि कुनै पनि कुराबाट माइनस कमन आउँछ भने त्यो चाहिँ के बाँकी रहन्छ, प्लस बाँकी रहन्छ यसरी है। किनभने माइनस भनेको चाहिँ प्लस इन्टु माइनस हो अथवा माइनस इन्टु प्लस हो। कुनै पनि कुरा माइनसबाट चाहिँ यदि माइनस कमन आउँछन् भने के बाँकी रहन्छ नि त, प्लस। यहाँ माइनस कमन गयो, यो दुईटा माइनस कमन गयो, यहाँनिर चाहिँ माइनसको ठाउँमा +x, -1 को ठाउँमा +1। यही नै हाम्रो के हुन्छ त, एन्सर हुन्छ। यसरी हामीले फ्याक्टराइज गर्ने, यहीसम्म राख्दा पनि हुन्छ, तर पर्फेक्ट एन्सर चाहिँ यो हो है त। यो तरिकाले हामीले फ्याक्टराइज गर्न सक्यो। म अरू क्वेसन्सहरू यहाँनिर x नम्बरसम्म छ कि मैले l नम्बरसम्म गरिदिएँ, यहाँभन्दा पछिका क्वेसन्सहरू चाहिँ म स्क्रिनमा राखिदिन्छु ट्राई गर्ने। यहाँसम्मको क्वेसन्सहरू त मैले प्रत्येक क्वेसन्सहरू सल्भ गरिदिएको छु। अब गाह्रो क्वेसन्सहरू छैनन्, जे होस् ट्राई गर्ने है त। हामीले यहाँसम्म त गऱ्यौँ र त्यसपछि 2, 3 नम्बर चाहिँ हामीले नेक्स्ट क्लासमा गर्नेछौँ। 1 नम्बरकै क्वेसन्सहरू पनि हामी नेक्स्ट क्लासमा अरू क्वेसन्सहरू सल्भ गर्ने नै छौँ है त। आजको लागि यति नै गर्छौँ, भोलि फेरि हामी अर्को क्लासमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। बाई बाई।